श्री गणेशाय नमः। दर्शक प्यारा भक्तबिन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तबिन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तबिन्दहरू, म यही विशेष रूपमा राशि 12वटा राशिमध्ये यस्ता शक्तिशाली 7 राशिको भविष्य लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। दुनियाँका, विश्वका, ब्रह्माण्डका विशेष 9 ग्रहका 12वटा राशिका सर्वश्रेष्ठ र अत्यन्त महान राशि मानिएका शक्तिशाली राशिको बारेमा, विश्वका धनी राशिको बारेमा आज मैले 5-7वटा राशिको कुरा गर्दैछु। तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल, सुखद र धन धान्यसँग बितोस्। र हाम्रो ज्ञान एनपी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। तपाईको जीवन सफल, सुखद रहोस्, यही मेरो शुभकामना छ। दर्शक प्यारा भक्तबिन्दहरू, 1 नम्बरमा सबैभन्दा पहिला मेष राशि हो। मेष राशिको विशेष रूपमा यसको प्रतीक चिन्ह भेडो हो र यस राशिको राशि स्वामी मङ्गल ग्रह हो। र यस राशि ग्रहलाई हामीले 9 ग्रह मध्येमा मङ्गल ग्रहलाई सेनापति र प्रधानमन्त्रीको ग्रहको रूपमा मानिने गर्दछ। र त्यो कारणले मेष राशि हुने दर्शक भक्तबिन्दहरूको लागि सिधा मङ्गलदेवको प्रभाव यसमा रहने गर्छ। र यो राशि चक्रको सबैभन्दा पहिलो राशि हो र धातु संयुक्त यो राशि चर राशिमा गनिन्छ। र मेष राशिका व्यक्तिहरू सामान्यतः आकर्षण हुने गर्दछन्। यिनीहरूको व्यवहार अलिकति कठोर र रुखो हुने गर्दछ। सामान्यतः रूप रङ सुन्दर देखिन्छ भनेदेखि यसै गरी यिनीहरूलाई थकाएर या सम्मान गरेर मात्र काम लिन सकिन्छ। र यी आवेशमा आएर, रिसमा आएर यी राशिहरूसँग हामीले पनि काम गर्न सकिँदैन। कसैको दबावमा काम गर्न सक्दैनन् यिनीहरू। जहिले पनि यिनीहरू राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू, भूमि भवन, देश विदेश आदि क्षेत्रमा उच्च स्थानमा बसेर काम गर्न चाहन्छन् र कसैसँग दगिएर काम गर्न चाहँदैनन्। यिनीहरूको चरित्र तथा आचरणमा सफा अवसरवादी हुने गर्छन् र बहुमुखी प्रतिभाका धनी हुन्छन् र स्वामी हुन्छन्। समाजमा एउटा राम्रो स्थान हासिल गर्दछन् भने गरेका कामहरूमा मान सम्मान प्राप्त गरेर छोड्छन्। हतारमा कुनै निर्णय लिने या फुर्सदमा पछुतो गर्ने पनि गर्दछन् भने तर आफूले जिम्मा लिएको कामहरू, थालेको कामहरूलाई पूर्ण रूपमा नसिद्धाइकन नछोड्ने र विश्राम नगर्ने राशिभित्र मेष राशिलाई गनिन्छ। त्याग, वैराग्य भावना तुरुन्त सिर्जना पनि हुन्छ। यदाकदा डिप्रेसन शिकार पनि बनेको देख्न सकिन्छ र पुग्दछन्। तर यी आफ्नो काम, क्रोध र लोभ, मोह, तृष्णा आदि अवैध गुणहरू पाइँदैनन् र अरूलाई सहयोग गर्न पाउँदा यिनीहरूको मन प्रसन्न रहन्छ। कल्पना शक्तिका र प्रबल इच्छा शक्तिका हुन्छन् र यिनीहरू अधिकांश समय चिन्तन र सोच विचारमा बित्ने गर्दछ भनेदेखि यिनीहरू सबैभन्दा भाग्यमानी व्यक्तिको रूपमा मानिन्छ। किनकि यिनीहरूलाई राज्य, सरकारी क्षेत्रहरू, आर्मी पुलिसहरू, होटल व्यवसायहरू, उच्च भूमि भवनका लाभहरू धेरै प्रशस्त यिनलाई जन्मजातबाटै प्राप्ति भएको हुन्छ र व्यवहारिक व्यक्तिको रूपमा गन्न सकिन्छ। र प्रबल योगहरू, चिन्तन, सोच विचारहरू राम्रो हुन्छ र यिनीहरूले जति आफ्नो जिम्मेवारी पाइसकेको कामहरूलाई अधुरो नछोड्ने र पूर्ण रूपमा काम गरेर छोड्दा हरेक काममा यिनीहरू सफलता हासिल गर्छन्। जस्तै यिनीहरूको स्वभाव, यिनीहरूको रुचि अरूलाई त्यस्तै ठान्दछन् र त्यस्तै अपेक्षा पनि गर्छन्। जस्तो आफूले राम्रो गरेको छ त्यस्तै यिनीहरूले अरूबाट पनि चाहना गर्छन् र साथी सङ्गीहरूसँग ठगिने सम्भावना पनि उत्तिकै हुन्छ। किन यिनीहरू दयालु र मनको भावना एकदम कोमल हुने गर्छ। अग्नितत्व राशि भएको कारणले यिनीहरूलाई विशेष रूपमा अग्निको तत्त्व बढी हुन्छ। मङ्गलदेवको कारणले गर्दाखेरि यिनीहरूलाई छिट्टै रिस पनि उठिहाल्छ। चुनौतीको वाद विवादमा, झगडामा, प्रतिस्पर्धामा यिनीहरू कहिल्यै डराउँदैनन् र कुनै पनि चिजलाई चुनौतीको सामना गर्न हरदम तयार रहने गर्दछन्। र यसै गरी यिनीहरू कसैलाई आफूलाई आसपासमा तिरस्कार गरेको यिनीहरूको हतपत उक्त घटनाहरू बिर्सँदैनन् र अवसर पाए भने प्रतिशोध साध्य पनि बेर लगाउँदैनन्। र यसै गरी आफ्नो जिद्दीपन, निर्णय अडिनु यिनीहरूको विशेषता हो। त्यस्तै मेष राशिका व्यक्तिहरूको हृदयमा एउटा कलाकार र प्रतिभा लुकेको पनि हुन्छ। यिनीहरू आफूलाई सर्वोपरि ठान्दछन् भनेदेखि जस्तो सुकै काम गर्न पनि यिनीहरू सक्षम हुन्छन् भने यिनीहरू आफ्नो इच्छाकुल अरूलाई हिँड्न चाहन्छन् र त्यसैले यिनीहरूले कहिल्यै पनि जस पाउँदैनन् र शत्रुको सङ्ख्या बढ्दै जान्छ र एउटै कामलाई बारम्बार दोहोऱ्याएर यिनले गर्न मन पराउँदैनन् र एकचोटि गरिसकेको कामलाई अर्कोचोटि गर्नुपर्ने स्थिति नहोस् भन्ने चाहना राख्छन्। यसै गरी दर्शक प्यारा भक्तबिन्दहरू, यहाँ व्यापार व्यवसायको क्षेत्रमा एकै ठाउँमा लामो समयसम्म यिनीहरू अडिन सक्दैनन् र विशेष रूपमा सफलता, राम्रो कुशलता, नेतृत्व क्षमता प्रदान गर्ने
थोरै बोल्ने, अट्ठी, स्वाभिमानी र रिसा अनि प्रेम भावनाको व्यक्ति मानिन्छ र व्यक्त गर्न नचाहने सोच या कुनै पनि कुराहरूलाई विपरीत लिङ्गप्रति सतर्क र कर्म, प्रतिभा, विज्ञान प्रविधिको जानकार र तान्त्रिक कार्यमा दक्ष विशेष रूपमा यिनीहरूलाई हुने गर्छ र मेष राशिका व्यक्तिहरूको यदि कुनै पनि कुराहरू गर्दा पुरुषको राशि स्वामी भौम र चर सङ्घर्ष प्राकृतिकको भएको कारणले यसको स्वामी क्षेत्रीय वर्ण हो र मेष राशिका 3वटा नक्षत्र पनि पर्दछन् र दर्शक भक्तबिन्दहरू यसै गरी समग्रमा यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने मेष राशिको अब शारीरिक बनावटदेखि लिएर अलिकति दुब्ला पातला केही मोटोपन पनि हुने गर्छ र यसै गरी यिनीहरू पातलो पनि होइन र धेरै मोटो पनि होइन, यिनीहरू एकदम भित्रबाट बलिया कठोर हुन्छन्। यसमा पूर्ण रूपमा मङ्गलदेवको एउटा शक्ति प्राप्ति हुने गर्दछ र चञ्चल भित्र धेरै मनभित्र धेरै चञ्चलताका भावना हुन्छन्। प्रायः कुनै पनि रोगले यिनीहरूलाई ग्रस्त हुने आदि कुराहरू बेला बखतमा बनाएको छ। धन दुवै तरिकाले यिनीहरूले राम्रो कमाउन सक्छन्। केही यिनीहरूको पाप कर्मसँग डराउने र जीवनसाथीसँग प्रिय र पानीदेखि डराउने कुनै कर्महरू यिनीहरूलाई अलिकति नर्म पनि बनाउने गर्छ र साहित्यप्रति निरस सम्मानको अलावा सन्तान भएको अहङ्कारी र युद्धकारी, साहसी र मित्रप्रति दयालु पनि यिनीहरूको बारेमा बुझ्न सकिन्छ। यसै गरी पेसा, व्यापार, व्यवसायको क्षेत्रमा यिनीहरूलाई नोकरीभन्दा बिजनेस व्यापारमा राम्रो हुन्छ। मार्केटिङ क्षेत्र, आफ्नै कामका क्षेत्रमा राम्रो हुन्छ। कृषि वा गरेका कारोबारबाट राम्रो हुन्छ। यिनीहरूलाई नोकरीमा, ब्याङ्किङ क्षेत्रमा, वित्तीय संस्थामा, राजनीतिकमा अनि सरकारी क्षेत्रमा उचित लाभ प्राप्ति गर्छन् र सहनशक्ति राम्रो भएको कारणले यिनीहरू विद्युतीय कामहरूमा, बेकरीमा, होटल व्यवसायमा, तामा, सुन, मुगा, पित्तल धातुहरू, घर घडेरीहरूको किनबेचहरू, कारोबारको क्षेत्रमा, चिरफारको क्षेत्र आदि विभिन्न क्षेत्रमा यिनीहरूलाई अति राम्रो हुन्छ। आर्थिक पक्षमा यिनीहरू धनधान्य भएर धनी भएर जीवनभरि रहन्छन्। यिनीहरूको भाग्यमा विशेष रूपमा यिनीहरू आफ्नै भाग्यमा विश्वास गर्छन्। छल, छाम र ठगी प्रवृत्ति पनि देखिँदैन। त्यसैले यिनीहरू आर्थिक आधारमा मेहनती र लगनशीलताले परिश्रम सबै क्षेत्रबाट अति धनी मानिन्छ। चारैतर्फबाट धन कमाउँछन्। साथै कृषि कर्महरू, पशुपन्छी, मेसिनरीहरू, धातु सामानहरू, सुरक्षा निकाय सम्बन्धी, औषधि सम्बन्धी, जग्गा जमिन सम्बन्धी, प्लाटिङ, ढुङ्गा गिटी सम्बन्धी आदि क्षेत्रमा पनि राम्रो धन सम्पत्ति कमाउन सक्दछन् र यिनको चरित्र विशेषता यिनी एकै ठाउँमा अडिएर बस्न सक्दैनन् र क्रियाशील हुनु या यिनीहरूको स्वभाव जस्तै हो। सेनापति चाहिँ अनुशासन प्रिय अब भएर रहन मन पराउने राशिभित्र गनिन्छ। यसै गरी यिनीहरू धेरैवटा कामहरू प्रारम्भ गर्दछन् भने प्रतीक्षा गर्न यिनीहरूलाई मन पर्दैन। त्यसैले छिट्टो काम गर्ने र छिटै सक्ने यिनको बानी हुन्छ। बीचबीचमा छोड्ने प्रवृत्ति पनि हुन्छ। त्यसैले सकेसम्म यिनीहरूलाई आफ्नो कामहरू जति छिटो हुन्छ पूर्ण गरेर छोड्ने हुनाले छिटो छिटो प्रगति गर्ने यी भित्र देखिन्छ। यिनको कुनै अब कोठीहरू, शरीरमा कुनै तिलहरू, खतहरू आदि चोटपटक लागेको हुनसक्छ। यसै गरी यिनको मेष राशि हुनेहरूका लागि मुख्य क्षेत्रमा खास गरी साहस र हिम्मतद्वारा नै यिनीहरू धन सम्पत्ति कमाउन सक्छन्। आफ्नो भाग्य आफैमा भरोसा गर्ने गर्दछन् भनेदेखि यिनीहरू व्यापार व्यवसायमा विशेष रूपमा मेसिनरी र हार्डवेयर सम्बन्धीको, हतियार सम्बन्धीमा पनि अति धन सम्पत्ति कमाउन सक्छन्। प्रेम जीवनलाई लिएर यिनीहरू प्रेमका धनी मानिन्छन्। बोलीचालीमा खरोपन देखिन्छ तर यी भित्रबाट अति दयालु हुने गर्छन् र इष्टमित्रप्रति यिनीहरू कर्तव्यको विशेष रूपमा मिलनसार, दयालु पनि हुने गर्छन् र समग्रमा यिनीहरू विभिन्न क्षेत्रमा घुलमिल भएको सङ्ख्याहरू धेरै देखिन्छ र रुचिहरू यिनको विशेष गरेर अलिकति चटपट खानाहरूमा, पिरो स्पाइसीहरूमा यसै गरी यिनीहरूलाई बढी प्रभाव पर्न सक्छ र विभिन्न सोखहरू र विभिन्न क्षेत्रमा यिनीहरूलाई राजनीतिक क्षेत्रमा आकर्षणको योग देखिन्छ। भौतिकवादीहरूमा उमेर ढल्किँदै जाँदा यिनीहरू धार्मिक विषयहरूमा चेतन हुने, सफा सुग्घर भई बस्न मन पराउने, यसै गरी फेसन डिजाइनर सम्बन्धी, उपभोक्ताहरू सम्बन्धी आदि कुराहरू हुन्छन्। विवाह एवं दाम्पत्य जीवनमा सामान्यतः मेष राशिका लागि विवाह, घर, गाडी, जग्गा जमिन, भूमिहरू, सम्पत्तिहरू यी सबै कुराहरू जोड्छन् र आफ्नो जीवनसाथी आफै छनौट गर्ने दाम्पत्य सुखमय सुन्दर रहने गर्दछ। व्यक्तिगत जीवनमा यिनीहरूको विशेष रूपमा अलिकति छिटै रिसाउने हुनाले अलिकति थोरै व्यक्तिगत जीवनमा कहिलेकाहीँ क्रोधमा नियन्त्रण गर्न नसक्दा, धैर्य गर्न नसक्दा विरोधको सामना गर्नुपर्ने हुन्छ। नातागोता सम्बन्धी मधुर कायम राख्नको लागि आफ्नो बाणीलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ र यसै गरी आफ्ना
मनोकांक्षा इच्छाहरू निरन्तर पूर्ण हुँदै जानेछन्। शिक्षाको क्षेत्रलाई लिएर, अध्यापनको क्षेत्रलाई लिएर यिनीहरू गणित, वन, वातावरण, खाद्य वाणिज्य, भूवर्ग सम्बन्धी, कृषि सम्बन्धी अनि डाक्टर सम्बन्धीको, दन्त रोगहरू सम्बन्धी, इन्जिनियर सम्बन्धीको पढाइ पनि राम्रो हुने गर्छ। स्वास्थ्यको हिसाबले यिनीहरू सम्बन्धी अलिकति गर्मी रोग लाग्ने, मानसिक समस्याहरू, यसमा विशेष रूपमा आफूले खानपिनमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। पेटको समस्या बढी हुने गर्छ र खानेकुरालाई मसलादार भोजनहरू त्यति राम्रो मानिँदैन। अब यहाँको घरसाई वातावरणको कुरा गर्दाखेरि यिनीहरूको मन सफा हुने गर्दछ र यिनीहरूलाई निरन्तर आफ्नो स्वभावमा उग्रता या आदि चिजहरूमा मधुर कायम राख्नको लागि मानिसले यस बाणीमा व्यवहारमा विनम्र ल्याउनु अति आवश्यकता मानिन्छ र यी धनी राशिमा अति धनी र शुभ राशि मान्ने गरिन्छ मेष राशिका लागि। र यसै गरी यिनीहरूलाई अब शुभ रत्नहरू मुगा, पुष्पराज अनि अशुभ रत्न पन्ना। शुभ महिना यहाँहरूको लागि असार, असोज, फागुन। अशुभ महिना साउन र मङ्सिर, चैत्र। यसै गरी शुभ राशिहरू मेष राशि, सिंह राशि, तुला राशि, धनु राशि। अशुभ राशि कन्या, वृश्चिक, मीन राशि। शुभ दिन सोम, मङ्गल, बृहस्पतिबार। यसै गरी अशुभ दिनहरू बुधबार। अनि यसै गरी शुभ दिशाहरू यहाँको लागि दक्षिण र पूर्व दिशा। अशुभ दिशा त यहाँहरूको लागि इन्सान र उत्तर दिशा। शुभ अङ्क यहाँहरूको लागि 1, 4, 8, 9। यसै गरी अशुभ अङ्क 3, 6 अनि गुलाबी रङ शुभ, हरियो रङ अशुभ रहने गर्दछ। दर्शक भक्तबिन्दहरू, यसै गरी समग्रमा यो थियो मेष राशिका लागि। अब म अर्को राशि लिँदैछु, महाशक्तिशाली राशि, संसारकै भाग्यमानी राशि र धनी राशिमा गनिएको सिंह राशि। यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने सिंह राशिलाई पनि मेष राशि पछिको अति सर्वश्रेष्ठ अति धनीको राशिको रूपमा लिन सकिन्छ। यदि तपाईँ धनु राशि के अरे यो सिंह राशिको हुनुहुन्छ भने सम्पूर्ण कुराहरू मैले सिंह राशिको बारेमा तपाईँलाई जानकारी दिँदैछु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू निरन्तर भिडियो हेर्दै हुनुहुन्छ, निरन्तर कमेन्ट बक्समा कमेन्ट गर्दै अगाडि बढ्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। तपाईँहरूको सम्पूर्ण जानकारीहरू मैले यो सम्पूर्ण कुराहरू तपाईँको माझमा लिएर उपस्थित भएको छु। राधे राधे सबैजनामा। अर्को राशि हो दर्शक प्यारा भक्तबिन्दहरू सिंह राशि। अब सिंह राशिको कुरा गर्नुपर्दाखेरि यहाँ सिंह राशि यो 5औं राशिमा प्रवेश प्राप्त हुने राशि हो। यस राशिको प्रत्येक चिन्ह पनि वनको राजा सिंह जस्तै, यसै गरी मनुष्यको पनि राजा जस्तै जीवन भोग्ने मुख्य ग्रहको नायक यसको सूर्यदेव हुन्। यसै गरी यहाँ सूर्यदेव नवग्रहको प्रतिनिधि ग्रह पनि मान्ने गरिन्छ र यसै गरी सिंह राशिको मानिसको निर्माण क्षमताहरू, आफूले काम गर्ने क्षमताहरू, स्वभावहरू उग्र भाव हुने गर्छन् र कठोर निर्णय लिन पनि यिनीहरू नडराउने, स्वाभाविक भावक र सामान्यतः जीवनशैली रुचाउने, क्षणिक रूपमा आवेगमा आउनु, झर्को फर्कनु यिनीहरूको स्वभाव जस्तै दिनचर्या हो। र बाहिरीबाट हेर्दा जति क्रूर र कठोर देखिए पनि यिनीहरू भित्रबाट नरम र मनका कमजोर हुने गर्छन्। यिनीहरू सज सजावट, सौन्दर्य पारखी हुने गर्छन्। यिनीहरू स्वतन्त्र, मौज मस्ती किसिमका हुन्छन् भने अनि आफ्ना कुराहरू लाद्ने प्रयास गर्दछन्। अगर यिनीहरूलाई कसैले प्रशंसा गर्छ, यिनीहरूको सम्मान गर्छ भने यी व्यक्तिहरूलाई यिनीहरूले आफ्नो लागि अरूको लागि ज्यान दिनसम्म सक्ने त्यतिसम्म गर्छन्। र यसै गरी यिनीहरू को विशेष रूपमा आफ्नो सौन्दर्यका पारखी हुने गर्छन्। यिनीहरू स्वतन्त्र हुन्छन्, मौज मस्ती किसिमका हुन्छन् अनि आफ्नो कुराहरू अब अरूमाथि राख्न अरूले दबाब दिएको पनि मन पराउँदैनन्। यसै गरी मांसाहारी चिजहरूप्रति अलिकति झुकाव बढी हुन्छ। पित्त वायुको विकारहरू यी रोगहरूबाट यिनलाई ग्रस्त बनाउने गर्छ। रसिला फलफुल स्वादिष्ट पेयप्रति यिनीहरूको रुचि हुन्छ। थोरै स्वादिष्ट भोजनको आशंका राख्ने सिंह राशिको रूपमा मानिन्छ। मानिसहरू अलिकति घुम फिर गर्न रुचाउने, राजनीतिक सामाजिक क्षेत्र कूटनीतिकहरू सहयोगहरूका लागि हृदय भएका व्यक्तिको रूपमा चिन्न सकिन्छ। अक्सर यिनीहरू जन्मजातबाटै धन सम्पत्ति विभिन्न कुराबाट सम्पन्न भएको मानिन्छ र व्यावहारिक व्यक्तिको रूपमा मानिन्छ। यिनीहरूको ज्यान प्रवाह नगरी सहयोग गर्नमा पछि हट्दैनन् र यिनी जस्तोसुकै परिस्थिति आए पनि आफ्नो मनमुटुबाट सहयोग गर्छन्। यिनीहरूको जीवनकाल प्रारम्भका अवस्थामा सुख अवस्था, दुःख, सङ्घर्ष एवं वृद्ध अवस्था पूर्ण सुखी रहने गर्दछ। सामान्यतः यस राशिका व्यक्तिहरूको बानी बेरा राजसी अनि ठाँट बाँडको हुने गर्छ र राजस्व पनि यिनी जीवन जिउने गर्छन्। तर धेरै सहयोगी भावना, धेरैले अरूलाई सहयोग गर्छु भन्दा कहिलेकाहीँ आफूलाई पनि प्रभाव परिरहेको हुन्छ। यिनको वचनका पक्का हुन्छन्। खानपिनमा मन पर्ने र नपर्ने वस्तुको हिसाब किताब हुन्छ। कतै जाँदा या आफूलाई मनपर्ने या नपर्ने वस्तु भेट्यो भने यिनीहरू कुनै न कुनै भोकै सुत्न पनि तयार हुन्छन् र यदि आफूलाई मन पर्यो भने जसरी पनि हासिल गर्छन्।
यिनीहरू अर्कालाई शासन गराउने र आफू राज गर्ने र अरूलाई अराइ सिकाइ गराउने राम्रो कला यिनीभित्र हुन्छ र अर्कालाई आदेश दिन मात्र जान्दछन्, तर कसैको आदेश मान्ने आवश्यक हुँदैन। यिनीहरू घमण्डी बढी हुन्छन्। यिनीहरूलाई प्रेम र प्रेरणा सम्बन्धीमा दिगो लाभ हुन्छ र जसलाई यिनीहरू मन पराउँछन् त्यससँग यिनीहरू जीवन पर्यन्तमा पूर्ण रूपमा यिनीहरू आफ्नो धन धान्य जुटाउनमा हदसम्म मेहनत गर्ने र मेहनतको सङ्घर्षको क्षेत्रबाट यिनीहरूलाई कहिल्यै पनि धनको कमी हुँदैन। नोकरीको दृष्टिकोणबाट यिनीहरूलाई अत्यन्त भाग्यमानी मानिन्छ, धन धान्यका दृष्टिकोणबाट भाग्यमानी मानिन्छ र यसै गरी पितल, हिरा, जहिर, गहरगहना यिनीहरूको रुचि हो। जग्गा जमिन, भूमि, कूटनीतिक, राजनीतिक, रामे, पुलिस यिनीहरूको लागि राम्रो मानिन्छ। प्रमुख भूमिका निभाउन सक्ने शैक्षिक निकायसँग पनि राम्रो हुने गर्छ र हरेक क्षेत्रमा धन सम्पत्ति जोड्न सक्ने अति सहयोगी भूमिका यिनीहरूको शरीर पनि राम्रो हुने गर्छ, बलिया हुने गर्छन्। तुलनात्मक नृत्य, गीत, सङ्गीत सिंह राशिका लागि उग्र स्वभाव, राजसी, विलासी जीवनशैली, क्षेत्रीय वर्णहरू, पित्त, प्राकृतिक, पूर्व दिशा, कुकुर र खरो स्वभावहरू देखिन्छ। आफ्नो कल्पना भावनामा डुब्ने मनोकामना र गौगोरु भएका, तीक्ष्ण बुद्धि दिमाग भएका, नोकरी भूमिका क्षेत्रमा सिंह राशिका लागि अति सफलता र धन सम्पत्ति कमाउने महाधनी र शक्तिशालीको राशिको रूपमा यिनलाई चिनिन्छ। यसै गरी यिनीहरूको 3टा नक्षत्र पनि हुने गर्छ भने अब यिनीहरूको मैले विशेष रूपमा कुरा गर्दा सिंह राशिको मध्यम कण र शारीरिक व्यक्तिगत हुने गर्दछ र अलिकति गरम तातो स्वभावका, अग्नितत्व, भ्रमणशील, निर्जल राशि हो र यहाँ सामान्यतः गर्मीका तुलनामा यिनीहरूलाई चिसो फाप्छ। यस्तै पिठमा, कम्मरमा, पेटमा कुनै न कुनै ठाउँमा यिनको कोठी हुन्छ। अस्त्र शास्त्रको खत आदि कुनै चोटपटक लागेको हुनुपर्छ र यसै गरी यिनीहरू सिंह राशिका स्त्रीको वर्ण गोरो र पातलो, दुब्लो बाटुला आँखाहरू, मुखमण्डल, छातीमा तिलकोठी आदि भएको हुन्छ। यसै गरी व्यापार व्यवसायको क्षेत्रमा यिनीहरू अब कुनै पनि सिंह राशिमा जन्मेका व्यक्तिहरूको परिश्रम, अभिमान, स्वाभिमान आदि व्यक्ति बन्द व्यापारहरू, राज्य विभिन्न क्षेत्रमा यहाँ प्रयोग गर्दा कुनै पनि चिजहरू, औषधि, अस्त्रशास्त्र अनि आगोसँग सम्बन्धित अनि उपकरण, सुन, तामा, चाँदी, गाईबस्तुको, यसै गरी विद्युतीय कारोबारहरू, राजनीतिक, सामाजिक क्षेत्रहरू, मन्त्र आदिहरू, मन्त्रालय सम्बन्धी महासचिवहरू, मुख्य सचिवहरू, गाउँ समाजका विशेष योग्यता व्यक्तिहरू, डाक्टर अनि आदि चिजहरूमा पनि यिनको विशेष मुख्य भूमिका हुने गर्दछ र सदाबार धनी हुने गर्दछन्। र आर्थिक पक्षमा यिनीहरूलाई भौतिक सम्पत्ति अत्यन्त जोडिने मानिन्छ, पैतृक सम्पत्तिको लाभ भएको मानिन्छ। यसै गरी यिनीहरू प्रशस्त धनको आशंका राख्ने व्यक्ति हुन् र परिणाम यदाकदा यिनीहरूलाई लोभको तृष्णा, लालसा पनि प्रकट हुने गर्दछ। यसै गरी यस राशिका व्यक्तिहरू जीवनमा मध्यमबाट उच्च वर्गका व्यक्तिसँगको सम्पर्क रहने गर्छ। रकमको कारोबार लामो योजनापछि मात्र अगाडि बढ्ने गर्छन्। बाल अवस्था यिनीहरूको, वृद्ध अवस्था धनधान्य सम्पत्ति बढ्दै जान्छ। बाल अवस्थाभन्दा अझै जति उमेर बढ्दै जान्छ उति धन सम्पत्ति प्राप्ति हुने गर्छ। यिनीहरूको चरित्र विशेषताहरूको कुरा गर्दाखेरि आत्मविश्वास अझै बढी हुन्छ, अग्नि झैँ ऊर्जावान रहने गर्छन् र पछि पर्दैनन्। जस्तोसुकै क्षेत्रबाट धन सम्पत्ति कमाएर धनी रहने र सबै आफ्नो मुठीमा लिन चाहने राशिको रूपमा मानिन्छ। सिंह राशिको स्वामी मालिक सूर्यदेव हो, जसको कारणले राजसी स्वभावका हुने गर्छन्। एक अर्कालाई काम लगाउनु, अरूसँग काम गराउनु, अरूसँग काम लिनु यिनीहरूमा बडा सिपालु हुने गर्छन् र आफूलाई दबिएर अरूसँग अठिएर काम गर्नु मन पर्दैन, अर्काको गुलामी गर्नु, अर्काको नोकरी गर्नु यिनलाई मन पर्दैन र जे गरे पनि आफ्नो बिजनेस व्यापारद्वारा धन सम्पत्ति कमाउने यस्ता व्यक्ति हुन्छन्। र मनले अब मानिसले यिनीहरूले बाचा गरिसकेपछि पूर्ण रूपमा पालना गर्ने र त्यसको निभाउन सक्ने व्यक्ति हुन् र सबैसँग घुलमिल हुन सक्ने, साथी छिट्टै बनाउन सक्ने व्यक्तिको रूपमा चिन्न सकिन्छ। यिनीहरू सामान्यतः हँसमुख हुने गर्छन् र कार्यप्रति अति स्वभावहरू देखाउने गर्छन्। यिनको आजीविका जीवनहरू विशेष रूपमा राम्रै हुने गर्दछ। पूर्व दिशाको बास देशपरको यात्राबाट यिनी धन सम्पत्ति कमाउन सक्छन् र यसै गरी जागिर पेसाको क्षेत्रमा यिनीहरूलाई सफलता मिल्ने गर्दछ र यिनीहरूको नोकरी, बिजनेस, व्यवहारमा स्वतन्त्र रहने गर्छन् भने एउटा ठुलो राजकीय कामहरू यिनलाई सफलता मिल्ने गर्छ। प्रेम सम्बन्धलाई लिएर यिनीहरू केही हेर्दा कठोर देखिए पनि भित्रबाट अत्यन्त नरम हुने गर्छन् र आफूलाई मन पराएको मानिसलाई यिनीहरू पूर्ण रूपमा साथ दिने गर्छन् र यसै गरी यिनीहरूको विशेषता प्रेम सम्बन्धमा योग्यता र अनुकूल मात्र हुने गर्छ र आफूले
कानुनले कुनै पनि तोकेको मापदण्ड विपरीत यिनीहरू जान चाहँदैनन् र कानुन विरुद्ध गएर काम गर्न मन पराउँदैनन् र प्रेम र प्रेमिकाको बिचमा अति राम्रो उत्कृष्ट देखिन्छ भने यसै गरी यिनका इष्टमित्रहरूप्रति राम्रो सम्बन्ध रहने गर्छ र यिनीहरू जस्तोसुकै बेलामा पनि आफ्नो इष्टमित्रहरूलाई परेको बेलामा सहयोग गर्नमा पछि हट्दैनन्। यसै गरी नातेदार, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरू सबैप्रति यिनीहरू दयालु र सामाजिक कर्तव्यको पालना गरेर निरन्तर अगाडि बढ्ने व्यक्तिको रूपमा चिनिन्छ र यिनको रुचिको बारेमा यिनीहरू अब राजनीतिक, कूटनीतिक, व्यवस्थापन, प्रशासनिक क्षेत्रहरू, सुरक्षा निकाय सम्बन्धी, कुल धर्मप्रति आस्था राख्ने, गाउँ समाजको सेवा गर्ने, यसै गरी राजनीति गर्नेहरू उच्च जीवनशैली आदि क्षेत्रमा रुचि हुने गर्छ र आफ्ना सपनाहरूका सागरमा पौडी खेल्ने बानी हुन्छ र आफ्ना सपनाहरूकै पुरा पनि गरेर छोड्छन्। विवाह दाम्पत्य जीवनको लागि यिनीहरूको सम्बन्ध राम्रो देखिन्छ, सरल देखिन्छ, मेलायुक्त देखिन्छ भने यहाँ सातौँ घरमा शत्रु शनिको घर रहेको कारणले कहिलेकाहीँ अलिकति मध्यम पनि रहने गर्दछ भने यिनको आफ्नो रुचि भावनाहरू वैवाहिक जीवनसम्बन्धलाई यिनीहरूले बुद्धिको प्रयोगद्वारा कायम गर्न सक्ने देखिन्छ। व्यक्तिगत जीवनमा यिनीहरू धैर्यवान हुन्छन्, आत्मविश्वासी हुन्छन् र त्यो कारणले गर्दाखेरि व्यापार, व्यवसाय, कर्मक्षेत्र, कार्यक्षेत्र, विभिन्न लोकप्रियताका सुन्दर र प्रिय बोल्ने, सुन्दर बोल्ने, भरअमिरशीलका साथीहरूसँगको क्षणक्षणमा रौसिने, रिसाउने दुवै कुराहरू भित्र हुने गर्दछन् भने माता भक्त, पितृ भक्त पनि मानिन्छ। यसै गरी सिंह राशि उनीहरूको स्त्रीमा छिनछिनमा चिडचिडापन र रिसापन बढी हुन्छ र रिसलाई कन्ट्रोल गर्न सके धेरै राम्रो मानिन्छ। यसै गरी शिक्षा क्षेत्रमा यिनीहरूलाई राम्रो एउटा योग्यता व्यक्ति मानिन्छ। चाँडो कुनै कुराहरू बिर्सने समस्या पनि बिचमा आउन सक्छ र यसै गरी यिनीहरूलाई कर्मकाण्ड, कानुन अनि शिक्षा निकाय, कस्मेटिक, सैनिक क्षेत्रहरू, शिक्षिका क्षेत्रहरू, डाक्टरको आदि विभिन्न क्षेत्रमा पनि सफलता प्राप्ति शिक्षा क्षेत्रमा मिल्ने गर्छ। यसै गरी स्वास्थ्यको हिसाबले यिनीहरूलाई युवावस्थामा अलिकति शरीरमा केही न केही थोरै रक्तचाप या चोटपटकको आदि कुरा हुनसक्छ। आमाको दुधको समस्याले यिनीहरूलाई दाइ आमाको दुधहरू खुवाएर पाल्नुपर्ने, हुर्काउनुपर्ने स्थिति पनि हुन्छ र यसै गरी खानपिनमा विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। अलिअलि यिनलाई पित्तको र पेटको कमजोरी चाहिँ हुनसक्छ। वृद्ध अवस्थामा अलिकति थोरै मेरुदण्डमा हड्डी सम्बन्धी अनि कुनै गुदा सम्बन्धीको रोगहरूले सताउन सक्छ। अब घरसाई वातावरणको कुरा गर्नुपर्दा यिनीहरूको सिद्धान्त कुनै पनि मातापिताप्रति, मान्यजनप्रति वफादार र अनुभव देखिन्छ भने विशेष रूपमा यिनीहरूको क्षणक्षणमा अलिकति रौसिने, रिसिने अनि त्यतिखेर मिलनसार हुने आदि कुराहरू देखिन्छन् र यस्तै कुराहरूबाट यिनको जीवन बित्ने गर्छ। अब यिनको कुराहरूको राशिको अब विशेष रूपमा भगवान सूर्यदेव हुन् र विष्णुको श्रीरामको पूजा गर्नाले अझै शुभ फलको वृद्धि प्राप्ति हुन्छ। भाग्यशाली रत्न यिनीहरूको मणिक्य हो र अशुभ रत्न यिनीहरूलाई नीलम, जामुनी यो धारण गर्नु हुँदैन। शुभ महिना असार, कार्तिक, माघ महिना हो। अशुभ महिना साउन र मङ्सिर, चैत्र हो। शुभ राशिहरू मेष, सिंह, धनु, कुम्भ हो भने अशुभ राशि यिनीहरूको लागि मकर र मीन हो। आइतबार, मङ्गलबार, बिहिबार शुभ दिन हुन्। शुक्रबार र शनिबार घातबारहरू हुन्। शुभ दिशा पूर्व दिशा हो भने अशुभ दिशा पश्चिम हो। शुभ लकी नम्बर 1, 5, 8, 9 हो भने अशुभ अङ्क 7 हो। शुभ रङमा कलेजी रङ हो र अशुभ रङमा कालो र नीलो रङ हो। दर्शक भक्तबिन्दहरू, यो थियो मेष राशिपछिको यो सिंह राशि शक्तिशाली राशि। अर्को राशि यो महाशक्तिशाली तेस्रो राशिमा यहाँ वृश्चिक राशि। अब वृश्चिक राशिको कुरा गर्नु पर्दाखेरि यसको पनि प्रतिनिधि ग्रह मङ्गलदेव हुन्। मङ्गलदेव यसको प्रतिनिधि ग्रह भएको कारणले यिनको जीवनमा वृश्चिक राशि हुनेहरूका लागि के कस्ता फलहरू छन् त यो पनि संसारकै धनी र व्यावहारिक र शक्तिमान शक्तिशालीको राशिको रूपमा मान्ने गरिन्छ। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने दर्शक भाइ र भक्तबिन्दहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनुमा म विनम्र अनुरोध गर्छु। सबैजना दर्शक महानुभाव भक्तजनहरूले भिडियोलाई निरन्तर सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अर्को राशि म लिँदैछु यहाँ वृश्चिक राशि। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशि हुने सम्पूर्ण दर्शक भक्तबिन्दहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनुहोला। वृश्चिक राशि, सिंह राशिपछिको वृश्चिक राशिमा हामी प्रवेश गरिसकेका छौँ। वृश्चिक राशि वृश्चिक राशि।
वृश्चिक राशि। अब वृश्चिक राशिको हुनुहुन्छ भने सम्पूर्ण दर्शक भक्तबिन्दहरू यो राशिको चक्रमा 8औं राशि वृश्चिक राशि हो। यस राशिको प्रतीक चिन्ह बिच्छू हो र यस राशिको प्रतिनिधि ग्रह 9 ग्रहका सेनापति मङ्गल ग्रह हुन् र यस राशिका व्यक्तिहरू कदकाठी अनन्त अग्लो हुने गर्छ। यस राशिका व्यक्तिहरू अरूलाई आकर्षित बनाउने विशेष क्षमता हुन्छ। यिनीहरू हतपत अर्काका कुरामा विश्वास गर्दैनन्, त्यसैले यिनीहरूलाई पछाउन सक्दैनन्। सामान्यतः सफा सुन्दर एवं सदा सरल जीवनशैली निर्वाह गर्न मन पराउने वृश्चिक राशि हो र यस राशिका मानिसहरू मूर्ख नै भए पनि आफूलाई निकै जान्ने बुझ्ने ठान्दछन्। आफ्नो शैली विचार सिद्धान्तशील मेल नखाने कुराको खुलेर यिनीहरू विरोध गर्छन्, त्यसैले यिनीहरू धेरैजनासँग हेलमेल गर्न सक्दैनन्। यस राशिका व्यक्तिहरू सामान्यतः विवादितका शौकिन हुने गर्दछन् भने वृश्चिक राशिका पुरुष थोरै बोल्छन् भने यिनीहरू अलिकति दुब्ला पातला अलिकति केही हुन्छन् भने यस्ता वृश्चिक राशिका केटीहरू विशेष रूपमा यिनीहरूको शरीर पातलै हुने गर्छ। घनिष्ठ जिम्मेवारी युक्त हुन्छन्। अनन्त यिनका मनोकामनाहरू जिद्दी भावनाका धेरै हुन्छन्। स्वतन्त्र मन पर्छ भने अरूको हस्तक्षेप सहन सक्दैनन् र अर्कालाई लडाउने भिडाउने अप्ठ्यारो पार्ने साथीहरू भाइका गल्ती कमजोरीहरू तुल्याउने या औँलाउने त्यसलाई तल पार्न खोज्नु या कटुपूर्णता बोली वचन शीघ्र कोद्रहरू छिटो रिसाउने राशिका मानिसका रूपमा यिनको कमजोरी हो। यस राशिका स्त्रीहरूका तिखा आँखा भएका, सौन्दर्य थोरै कमी भएका एवं छुट्टै आकर्षण भएका र फरक जीवनशैलीसँगको कुराकानी गर्ने आदि कुराहरू हुन्छ र यसै गरी स्वभाव भावुक बुद्धिले युक्त इच्छा शक्तिले युक्त जिद्दी र मनोकामनाहरू काममा यसै गरी सहयोग र उदार भावना पनि देखिन्छ र उत्तिकै लोभी अनि कृपावाणी पनि हुन्छन् भने यिनीहरू सन्तान प्रति विशेष मोह हुन्छ। दिमागी क्षमता राम्रो हुन्छ, साथै खेलकुद भ्रमण र कुनै यात्राहरूप्रति रुचि हुन्छ। यस राशिको स्वामी भौम र मङ्गल भएको कारणले यिनीहरू कुनै पनि क्षेत्रमा कफ सम्बन्धी खोकी सम्बन्धी अलिकति चिसो सम्बन्धीको समस्या बीच बेलामा रहिरहन सक्दछ र यसका 3वटा नक्षत्र हुन्छन्। यसै गरी समग्रमा यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशि हुने दर्शक भक्तबिन्दहरूका लागि अब यहाँ विशेष रूपमा यिनीहरूको कुनै पनि वृश्चिक राशिमा जन्मने व्यक्तिहरू अग्ला पातला हुने गर्छन्। यिनीहरूको शरीर सङ्गठन बलियो हुने गर्छ र यसै गरी काँध अग्लो हुने गर्दछ र शारीरिक सञ्चार प्रचुर मानसिक क्षमता र यसै गरी विशेषता हुने गर्छ र कुनै पनि कामलाई आँट पराक्रमसँग धैर्यसँग गर्न सक्ने क्षमताले यिनीहरू सदाबार धन सम्पत्तिबाट युक्त हुन्छन्। बोली वचन मिठो हुन्छ, मुखमा शीतलता हुन्छ र कुनै न कुनै यिनीहरूलाई दाग खोटी आदि हुन सक्ने, दाँत अलिकति चित्र हुन सक्ने आदि कुराहरू यिनको जीवनमा देखिन्छ र यिनीहरू विशेष रूपमा कुनै पनि काम गर्न पछि नहट्ने र सङ्घर्ष गरेर भए पनि धन सम्पत्ति कमाउन सक्ने भएको कारणले जीवनमा प्रशस्त धनीको रूपमा चिन्न सकिन्छ। यसै गरी व्यापार व्यवसायको क्षेत्रमा राम्ररी यिनीहरूले सम्हाल्न सक्छन् र सैन्य सेवा, हास्य कलाकार, रचनात्मक विषय, ज्योतिषशास्त्र, तन्त्रमन्त्र, दर्शनशास्त्र अनि डाक्टर सम्बन्धी विषयहरू, राजनीतिक सम्बन्धी, खेलाडीहरू सम्बन्धी, कूटनीतिक सम्बन्धी, ब्याङ्क वित्तीय सम्बन्धी, अनलाइन सेयर मार्केटहरू सम्बन्धी कामका क्षेत्रहरूमा, सरकारी कार्यालयहरूमा यिनले उच्च सफलता प्राप्ति गर्न सक्छन् र यिनको शक्ति अति प्रबल हुने गर्छ। बिजुली काम, बेकरी, होटल व्यवसाय, सुन, तामा, चाँदी, पित्तल धातुको किनबेच, घर घडेरीको किनबेचहरू, यसै गरी विभिन्न क्षेत्रमा सुरक्षा निकाय सम्बन्धी आदि क्षेत्रमा पनि यिनको जीवन सफल र धन कमाउन सक्ने सफल धनीको रूपमा चिन्ने गरिन्छ। यसै गरी आर्थिक पक्षलाई वृश्चिक राशिका अति बलिया हुन्छन् र जन्मजातबाट धनी र व्यवहारिकको रूपमा चिन्न सकिन्छ। यसै गरी छलछाम ठगी र प्रवृत्ति नलागी मेहनतद्वारा धन सम्पत्ति कमाउने परिश्रम गर्न सक्ने राशिको रूपमा चिन्न सकिन्छ। कृषि क्षेत्र, पशुपन्छी, मेसिनरी, धातु निकाय सम्बन्धी, औषधि सम्बन्धी, जग्गा जमिन, ढुङ्गा गिटीहरू सम्बन्धी आदि क्षेत्रबाट पनि राम्रो धन सम्पत्ति कमाउन सक्ने राशिको रूपमा मानिन्छ र उत्तर दिशा गएर बसोबास गरेर उत्तर दिशाबाट कुनै पनि काम गरेर रोजगारीको क्षेत्रमा या बसोबास गर्नका क्षेत्रमा स्वास्थ्य पनि राम्रो रहने गर्छ र जागिर पेसाको क्षेत्रमा पनि अति उत्तम फल प्राप्ति गर्ने गर्दछन्। यसै गरी यिनीहरूको स्वभावमा अलिकति निर्मित शक्ति राम्रो हुन्छ भने कुनै पनि कारणवश यिनीहरू अरूसँग दबिएर अँठिएर अरूको अन्डरमा रहेर काम गर्न मन पराउँदैनन्। जलतत्व राशिका कारणले पानी जसरी कहिल्यै पनि शान्त कहिले उग्रपन दुवै भाव भित्रमा वृश्चिक राशिमा देख्न सकिन्छ। त्यस्तै स्वभाव प्राप्त यस राशिका व्यक्तिहरूले आफ्नो व्यक्तिगत जीवनमा बिच्छीको चिन्ह जस्तै यसले
बिच्छुले पछाडिबाट ठुङ्गे झैँ यिनीहरू पनि पर्दाको क्षेत्रमा भावनालाई ग्रस्त बनाई बदला लिन कहिले पछि हट्दैनन्। कहिलेकाहीँ खतरनाक परिणाम वृश्चिक राशि अनि यसै गरी कहिलेकाहीँ खतरनाक परिणाम लिन पनि पछि नहट्ने वृश्चिक राशिको रूपमा चिन्न सकिन्छ। स्वभावले रिसा भए पनि यिनीहरू मनका नरम हुन्छन् र यिनीहरू उदारता हुन्छन्। यस्ता व्यक्तिहरू चञ्चल मास्तिक भए पनि धेरै भावुक र प्राकृतिकका हुने गर्दछन् र यसलाई यिनीहरू सामान्य कुरा गर्न यिनीहरू सानसाना कुराहरूलाई पनि बुझ्ने क्षमता र शक्ति चाहिँ प्रबल हुन्छ। यिनीहरूको आर्थिक जीवनमा यस्ता वृश्चिक राशि भएका व्यक्तिहरू व्यक्तिका आफ्नो व्यक्तिगतका स्वतन्त्र जीवनका व्यापार व्यवसायका क्षेत्रमा व्यापार व्यवसायका कुरामा यिनीहरू तुलनामा राजकीय कामबाट नोकरीबाट मान सम्मान सुख सुविधा जुट्ने गर्दछ भने कुनै यस्ता व्यापार व्यवसायको क्षेत्रबाट कुनै सामाजिक क्षेत्रबाट यिनीहरूलाई ठुलो सफलता र पुरस्कार विशिष्ट व्यक्तिबाट प्राप्त हुने गर्दछ भने त्यसैले आफ्नो निर्णयमा अडान लिने व्यक्ति हुन्। अरूसँग झुकेर डराएर काम गर्न यिनीहरूलाई मन पर्दैन भने कहिलेकाहीँ यस्तो प्राकृतिक हानिकार पनि बन्न जान्छ आफ्नो रिसको कारणले र प्रमाणित हुन्छ किनभने यस्ता मानिसहरू आफ्नो गलत निर्णयमा स्थिर रहन्छन् र यिनीहरूले कुनै पनि प्रिय वा वरिष्ठ साथीसँग नातेदारसँग समझदार बुझाइमा गरेमा आफ्नो निर्णयलाई पुरा अवलोकन गर्नुपर्दछ। यिनीहरू प्रशस्त धैर्यताका समेत हुने गर्दछन् भने यसै गरी वृश्चिक राशिका व्यक्तिहरू हेर्दाखेरि सामान्य कठोर भावनाका देखिए पनि यिनीहरूको भित्रबाट मन कोमलता हुने गर्छ प्रकट गर्ने गर्छन्। बोली वचनमा कहिलेकाहीँ रुखोपन देखिए पनि सधैँभरि त्यो रहँदैन र अपरिचित व्यक्तिहरूसँग यिनीहरू अलिकति जोगिनुपर्ने हुन्छ र यसै गरी आफ्नो कल्पनाका भावनालाई जोड दिँदैनन् र सातौं राशिमा शुक्रको प्रभाव भएको कारणले यिनीहरू काम वासनाको कामुकता धेरै हुने गर्छ। त्यसैले यस राशिका व्यक्तिहरूलाई भावना आत्मप्रेमको आधारमा कहिलेकाहीँ कमजोर पनि मान्ने गरिन्छ। यसै गरी इष्टमित्रको रूपमा यिनीहरूको आफन्त विश्वास भरपर्दा विशेष रूपमा कहिलेकाहीँ हानिकार पनि हुने गर्छ आफन्तजनहरूबाट। यिनीहरू कर्तव्य पालक हक्की स्वभाव र सहयोगी भावनाका मिलनसार र दयालु पनि हुने गर्छन्। ईर्ष्या डाहा मानसिक उद्वेलन सम्बद्ध गर्ने कमजोरी कारण कहिलेकाहीँ आफूलाई केही समस्याहरू आएको अनुभव र आफूलाई त्यो फिलिङ हुने गर्छ। अनुहारमा कहिलेकाहीँ उज्यालो हुन्छ भने कहिलेकाहीँ अँध्यारो हुन्छ। यिनको इष्टमित्रको सङ्ख्या कम हुन्छ। यिनीहरू आफ्नो स्वार्थका निमित्त तल्लो स्तरको नीच प्रवृत्ति देखाउने पनि कहिलेकाहीँ गर्छन् भने साथीप्रति कृतज्ञ हुने गर्दछन् र यिनको रुचिको बारेमा यिनीहरूलाई व्यवस्था पक्षीय पक्ष मनपर्छ। यसै गरी अनुशासनता यिनीहरूलाई मनपर्छ भने अनुशासनमा रहेर काम गर्नेहरूको लागि यिनलाई धेरै मनपर्छ भने अनुशासन र कानुन विरुद्ध गएर काम गर्दा यिनीहरूलाई घृणा लाग्छ। चटपटे अनि स्वादिलो खानेकुरा अति मनपर्छ। साहसिक कार्यमा गहिरो रुचि र सामाजिक चटपटे मनपर्छ तिमीलाई र यसै गरी सामाजिक कार्यमा गहिरो रुचि सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा पनि यिनको आकर्षण देखिन्छ। सुरुमा भौतिकवादी देखिए पनि उमेर ढल्किँदै जाँदा नियम धार्मिक आध्यात्मिक चेतना पनि यीभित्र प्रशस्त पाइन्छ। सफासुग्घर भई बस्न मनपर्ने व्यक्तिको रूपमा यिनलाई चिनिन्छ भने साज सजावट फेसन डिजाइनरका लागि अति उपयुक्त मानिन्छ। विवाह एवं साझेदारी जीवनमा यिनीहरू अब सातौं घरको शुक्र भएको कारणले सुन्दर मिठो बोली वचन कला काममा बाँडीमा सजासतमा निपुण बाबु भई यिनीहरू कल्पनाशील जीवनमा प्राप्त गर्छन्। जीवनसाथीसँगको अति मिलनसार र आज्ञाकारी निष्ठावान हुने गर्छन्। यसै गरी व्यक्तिगत जीवनमा यिनीहरू मङ्गलको प्रभावको कारणले यिनीहरूको बाल अवस्थामा अलिकति रोग बिमारबाट अलिकति शङ्का सुरो अनि हुने गर्छन् भने यसै गरी यहाँ विभिन्न क्षेत्रहरूमा सदस्यप्रति निष्ठुर र आदि कुराहरू पनि हुन्छन्। जिद्दी घमण्डी भएको कारणले कहिलेकाहीँ यिनीहरूलाई अलिकति गाह्रो पर्दछ। रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। आफ्नै व्यक्तिगत जीवनमा शक्तिहरू धेरै हुने गर्छ र यसै गरी यिनीहरूको योजना तरिकाले काम गर्दा सफलता प्राप्ति गर्ने धन सम्पत्तिका क्षेत्रमा अति उत्कृष्ट मानिन्छ। यस्ता व्यक्तिहरू स्मरण शक्तिका राम्रा हुन्छन् र आफ्नो कुराहरू कहिले पनि भुल्दैनन्। अध्यापनको क्षेत्रमा यिनीहरू उच्च स्तरमा पुग्छन् र यसै गरी गणित विषय खाद्य विज्ञान भूवर्गशास्त्र सम्बन्धी पशु सम्बन्धी डाक्टर सम्बन्धी दन्त शिक्षिका सम्बन्धी उन्नति प्रगति गर्ने गर्छन् भने राजनीतिक सामाजिक क्षेत्र आदि विभिन्न क्षेत्रमा सफलता प्राप्ति गर्ने गर्छन्। यसै गरी स्वास्थ्य जीवनको हिसाबले सामान्यतः रूपमा स्वास्थ्यको हिसाबले निरोगी नै हुन्छन् र यसै गरी गुप्ताङ्ग सर्जन सम्बन्धी तन्त्र स्नायु सम्बन्धी आदि प्रतिनिधि
विभिन्न क्षेत्रमा कुण्डलीमा यदि मङ्गल ग्रह कमजोर छ भने यी समस्याहरू आउन सक्छन्। छिट्टै रोग लाग्न सक्ने सम्भावना हुन्छ। आहार विहारमा सतर्क नहुन सक्दा अलिकति रोगलाई निम्ताउने आदि कुराहरू हुने गर्दछ र त्यो कारणले गर्दाखेरि मङ्गललाई राम्रो बनाउनु, मङ्गलदेवको पूजा गर्नु, हनुमानको आराधना गर्नु शुभ मानिन्छ। यस्ता मानिसहरूले रिसको जगमा आएर नोक्सान बेहोर्नु पर्ने हुन्छ। सेतो कपडा लगाउँदा या आफूलाई चन्द्रमाको दर्शन गर्दा या कान्छो छोरालाई लाड प्यार गर्दाखेरि यिनीहरूको मनोवस्था कोद्रमा नियन्त्रण हुन सक्दछ। यसै गरी घरसाई वातावरणमा वृश्चिक राशिका लागि बाल अवस्थामा नै घरबाट या परदेशमा बस्न बाध्य हुन्छन्। यस राशिका कपटी मनोतत्त्वले ग्रसित हुन्छन् भने मनमा ईर्ष्या डाहा सोचेर राख्ने गर्छन्। आफूमा एक किसिमको अहम भावना हुन्छ र त्यसैले यिनीहरू दाजुभाइ र परिवारसँग मिलेर बस्न अलिकति गाह्रो हुन्छ। सम्भावना उग्रता इष्टबाट भएको कारणले नातागोता सम्बन्ध मधुर नै कायम राख्न यस्ता व्यक्तिले आफ्नो वाणीद्वारा व्यवहारमा विनम्रता ल्याउनु पर्दछ। र यसै गरी यिनको मुख्य देवता भनेको हनुमानजी र गणेश भगवान हुन्। सदाबार यिनको पूजा गर्नाले सदाबार सफलता मिल्छ भने भाग्यशाली रत्न मुगा र मोती हो। यसै गरी अशुभ रत्न पन्ना हो। शुभ महिना वैशाख महिना, असोज महिना, माघ महिना हो भने यसै गरी अशुभ महिना असार, कार्तिक र फागुन महिना हो। यसै गरी शुभ राशि वृष राशि, कर्कट राशि, वृश्चिक राशि र मीन राशि हो भने अशुभ राशि मेष, मिथुन र तुला राशि हो। शुभ दिनमा सोमबार, मङ्गलबार, बिहीबारको दिन हो भने अशुभ दिन बुधबार र शुक्रबार घातबार हो। यसै गरी शुभ दिशा उत्तर र दक्षिण दिशा शुभ मानिन्छ भने अझ उत्तम उत्तर दिशा गएर बसोबास गर्नाले अझ शुभ फल प्राप्ति हुन्छ। अशुभ दिशा भनेको इन्सान र पूर्व दिशा हो भने यसै गरी अशुभ अङ्क तपाईँको लागि शुभ अङ्क 1, 4, 8, 9 हो भने अशुभ अङ्क 3 र 6 हो भने शुभ रङमा घिउ रङ, गुलाबी रङ, पहेँलो रङ हो भने हरियो र कालो, नीलो रङ चाहिँ प्रयोग गर्नु घातक बन्ने गर्दछ। अब यसै गरी अर्को महाधनी र शक्तिशाली संसारकै अर्को राशि म चौथो राशि लिँदैछु। यहाँ धनु राशि हो। धनु राशि हुने दर्शक भक्तवृन्दहरू, धनु राशि हुनेहरूका लागि देवगुरु बृहस्पति यसको ग्रहको प्रतिनिधि ग्रह हुन् र त्यो कारणले गर्दा सदाबार यिनको जीवनमा देवगुरु बृहस्पतिको कृपा सधैँबार प्राप्त हुने गर्छ। देवगुरु बृहस्पतिको कृपाले यिनको जीवनमा धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्ने अर्को भाग्यमानी राशिको रूपमा यहाँ धनु राशि हो। र धनु राशि हुनेको लागि अब मैले के कस्तो छ त सम्पूर्ण जीवन यसको बारेमा हामी कुरा गर्नेछौँ है त। धनु राशि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्दिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सेयर पनि गर्नु होला साथीहरूलाई, सबैजनालाई। धनु राशि हुने दर्शक भक्तवृन्दहरू अर्को चौथो नम्बरमा पर्न गएको महाभाग्यशाली र शक्तिशाली राशि धनु राशि हो। यदि धनु राशिको यहाँ विशेष रूपमा हेर्दाखेरि यसको प्रतीक चिन्ह धनुष हो र तान्दो चढाउँदै गरेको पुरुष प्राकृतिकको राशि हो। यस राशिका स्वामी देवगुरु बृहस्पति हुन्। देवगुरु बृहस्पति भएको कारण यिनीहरू खुल्ला विचार भएका, जीवन मूल्यलाई जान्न सक्ने क्षमता भएका, यिनीहरू अरूको बारेमा जानकारी लिने, तिनका असल स्वभावलाई अनुकरण गर्न सक्ने राशिको भित्रमा यिनीहरू रमणीय मन पर्दछ र निडर र आत्मविश्वासी हुने गर्छन् र अधिक मनोकामनाहरू इष्टवादी हुन्छन् र बढी इष्टवादी भएको कारणले यदाकदा यिनीहरूको क्रियाकलापले अर्काको भावनामाथि ठेस लाग्न सक्छ। यो ढोका बन्द गर्दा कति आवाज आएको र यसै गरी सत्यता पक्षतापी हुन्छ। जुनसुकै कुरालाई पनि त्यसको कटौती तौलाउने प्रयास गर्छन्। त्यसैले यिनीहरूको मित्रताको सङ्ख्या थोरै नै हुन्छ। युवा अवस्थामा यिनीहरू धर्म, कर्म, रीतिस्थिति, संस्कारभन्दा टाढा रहन्छन् र यस राशिका पुरुष जातक मध्यम कदकाठीका हुन्छन्। कहिलेकाहीँ कपाल ठुलो ठुलो हुने गर्दछ भने आँखा पनि ठुला हुन्छन्। सहनशीलता र धैर्यताको कमी हुन्छ। यिनीहरू आफ्नो पेसा, व्यापार व्यवसाय, पढाइका लागि, प्रेम जीवन, घरसाई जीवन तिरस्कार गर्ने गर्दछन्। त्यसैले यिनीहरूको घर संसारको सिर्जना प्राय ढिलो भएको देखिन्छ। यद्यपि यिनीहरू दाम्पत्य सम्बन्धलाई लिएर कुनै किसिमको तुदरी र गुनासो पाइँदैन। आफ्ना कर्तव्य जिम्मेवारी सुन्दैन कि ढोका बन्द गर्ने जिम्मेवारी राम्ररी पालन गर्छन्। यस राशिमा जन्मने स्त्री सामान्यतः लामो खुट्टा भएकी, यसै गरी कुरा राख्ने भन्दा अर्काका कुराहरू राम्ररी सुन्न सक्ने, खुल्ला इमानदार, व्यवसाय एउटै गृहिणीको मात्रामा सीमित रहन नसक्ने, भौतिक सुखको मातलाई बुझ्न सक्ने, सामान्यतः सुख सम्पन्न जीवन बिताउने, यिनीहरू निर्माण गर्न सक्ने शक्ति क्षमता दुवै हुने गर्छ र यसै गरी यिनका कुराहरूमा दोधारमा रहने स्वभाव हुने गर्दछ। त्यसैले कुनै पनि कुराहरू लिन ढिलाइ हुन्छ र कतिपय अवसरहरू गुमाउँछन्। यिनीहरूले गरेको काममा हस्तक्षेप गर्न रुचाउँदैनन् र आफू पनि स्वतन्त्र नै रहन चाहन्छन्। धनु राशिमा जन्म लिने व्यक्तिहरू यस राशिको स्वामी देवगुरु बृहस्पति स्वर्ग प्राकृतिको क्षेत्र पनि हो र दर्शक प्यारा भक्तवृन्दहरू यसै गरी धनु राशि हुनेहरू पनि विभिन्न आफ्नो काममा प्राथमिकता दिनाले र
धनु राशि हुने सम्पूर्ण दर्शक भक्तबिन्दहरू यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यिनीहरूका पनि 3वटा नक्षत्र हुने गर्छन् र यसै गरी यिनीहरूको विशेष रूपमा मुख बगल पोखो सम्बन्धी कमरमाथि कुनै कोठी चिन्ह हुने गर्छ र यिनीहरूको छाती पुष्ट ठुलो र छोटो मोटो शरीरका साथसाथै कद मध्यम हुने गर्छ। यिनीहरूको व्यक्तिगत जीवनका उचाइमा कुफ्रिएर हिँड्ने बानी हुन्छ। धनु राशि भएका स्त्रीहरूको शरीर सामान्यतः गुणवर्ण मुख बाटुलो हुने गर्दछ। यसै गरी यिनीहरू नोकरी व्यापार व्यवसाय दुवै क्षेत्रमा सफल हुने गर्छन् र तथापि यिनीहरू आकर्षण नोकरी राजकाम आदि हुने गर्छ। यस्ता जातकहरूले बसोबास क्षेत्रबाट दिनको समयमा पूर्व दिशाको यात्रा गरेमा लाभ हुन्छ र यस्ता मानिसहरूले देश परदेशको अध्ययन व्यापार व्यवसायका क्षेत्रमा गर्नुभन्दा पूर्व दिशामा उचित हुने गर्छ। यिनीहरू मानिसहरू इमानदार समझदार धनी आदि विभिन्न धर्मिणका हुने गर्छन् र यसै गरी धनु राशिका व्यक्तिहरू यहाँ अपार रूपमा धन दौलत सुख शान्ति समृद्धि र खर्चिला भावका चाहिँ हुन्छन् र यसै गरी देश विदेश भूमि भवन राज्य आदि महाशक्ति देव गुरु बृहस्पतिको कारणले गर्दाखेरि ज्ञान बुद्धिद्वारा पैतृक सम्पत्तिबाट विभिन्न क्षेत्रबाट औषधि डाक्टर उच्च शिक्षाका लागि अब मोटर वाहनका लागि विभिन्न क्षेत्रबाट धन सम्पत्ति आर्जन गरेर अपार रूपमा धन सम्पत्ति कमाउन सक्छन्। यिनको विशेषता रुचि लोकप्रियता भनेको शिल्प विधिमा निपुण धनवान र सुशील जीवन सामाजिक मान सम्मान प्रतिष्ठा असल चरित्र भएको र हातपत अन्य भएको यसै गरी मधुर भाषीहरू विशेष रूपमा हुने गर्छ। आशावादी हुने गर्छन्। यिनीहरू सुझबुझ समझदारीसँग काम गर्ने गर्छन्। यसै गरी यिनको जीवनको कुरा गर्नुपर्दाखेरि यिनीहरूको समाजसेवी कर्मकाण्डी विभिन्न क्षेत्रमा भूवर्ग सम्बन्धी अति राम्रो हुने गर्छ। औषधि सम्बन्धी यिनीहरूले राम्रो गर्छन्। यसै गरी प्रेम सम्बन्धमा यिनीहरूको मानसिक अहर बहर विभिन्न क्षेत्रमा जीवनका धेरै मनैदेखि जीवनमा एकपटक यिनीहरू अर्बपति र करोडपति हुन्छन् र यसै गर्छन्। यहाँ विशेष रूपमा धनु राशि भएका साथीहरूसँग यिनीहरू आफ्ना प्रियमतसँग मिलनसार दयालु हुन्छन् र यिनीहरूलाई विचारलाई प्रकट गर्न नसके पनि कहिलेकाहीँ साथीहरूसँग घुमफिर घर परिवारमा राम्रो सम्बन्ध कायम गर्छन्। यिनीहरूको रुचि भनेको देवगुरु बृहस्पतिमा देखा पर्छ। यिनीहरूको विशेष रूपमा दर्शन शास्त्रहरूमा रुचि राख्ने घुमफिरमा रुचि राख्ने गीत सङ्गीतमा रुचि राख्ने विभिन्न नाचगानमा रुचि राख्ने यस्ता व्यक्ति हुन्। दाम्पत्य जीवनमा यिनीहरूको प्रेम सम्बन्धलाई लिएर दाम्पत्य जीवनलाई लिएर विशेष रूपमा राम्रो मानिन्छ। व्यक्तिगत जीवनमा धनु राशिका लागि ज्ञान बुद्धि विवेक धर्म कर्म व्यक्तिगत सबैभन्दा सर्वश्रेष्ठ मानिन्छ। गम्भीर कुरामा यिनी धनी हुन् र यिनी सानैबाट व्यवहारिक हुन्छन् तर खर्च गर्ने बानी चाहिँ हुन्छ। शिक्षा क्षेत्रमा यिनीहरू जस्तोसुकै विषयमा पनि सिद्धान्त सफल हुन सक्ने मानिन्छ। कर्मकाण्ड विषय कानुनी सम्बन्धी रणनीति सम्बन्धी विभिन्न क्षेत्रमा राम्रो डाक्टर सम्बन्धी राम्रो मानिन्छ। स्वास्थ्यको हिसाबले यिनीहरूलाई बाल अवस्थामा अलिकति मूत्र सम्बन्धी पिसाब सम्बन्धी अनि दिदीबहिनीहरूलाई पेटको समस्या महिनावारी समस्या आदिहरू हुने गर्दछ। यसै गरी अन्य क्षेत्रहरू यिनको अति राम्रो रहने गर्छ। अन्तर्मुखी धनी र मिलनसारका धनी हुन् र यसै गरी व्यवहारिक रूपमा पनि धनी मानिन्छ। यिनीहरूको शुभ देवता कुल देवताहरू भनेको यहाँको कुल पितृ विष्णु भगवानको आराधना गर्नाले सदाबार यिनको जीवनमा अझै शुभ हुन्छ। शुभ राशि अब भाग्यशाली रत्न भनेको यहाँलाई पुष्पराज मणिक्य हो। अशुभ रत्न हिरा र उपल धारण गर्नु हुँदैन। शुभ महिना जेठ महिना कार्तिक महिना फागुन महिना अशुभ महिना साउन मङ्सिर चैत्र महिना हो। शुभ राशिहरू मेष मिथुन सिंह धनु हुन्। अशुभ राशि वृष कर्कट तुला हुन्। शुभ दिनहरू आइतबार मंगलबार बिहिबार हुन्। अशुभ दिनहरू सोमबार र शुक्रबार हो। शुभ दिशा पूर्व र ईशान कोण हो। अशुभ दिशा उत्तर दिशा हो भने शुभ अङ्क 1 4 1 5 8 9 हो भने अशुभ अङ्क 2 र 7 हो। शुभ रङमा पहेँलो र कलेजी गुलाबी हो। हरियो रङ र सेतो रङ अशुभ हो यिनीहरूका लागि। दर्शक प्यारा भक्तबिन्दहरू यसै गरी समग्रमा फलको राशि म लिँदैछु। अब यहाँ विशेष रूपमा वृष राशि पञ्चम नम्बरमा। यदि तपाईँ अब वृष राशिको हुनुहुन्छ भने यसको प्रतिनिधि ग्रह दैत्य गुरु अत्यन्त माता लक्ष्मीको कृपा प्राप्ति गरेको वृष राशि हो। यदि वृष राशिको हुनुहुन्छ भने वृष राशिका व्यक्ति पनि अत्यन्त धनी र शक्तिशाली विश्वका ब्रह्माण्डका 9 राशिका 9 ग्रहका धनी राशिमा चिन्न सकिन्छ। वृश्चिक राशिको परिचित चिन्ह गोरु हो। जसरी यसको स्वभावले निकै अब गोरु मेहनती पराक्रमी स्वार्थ बलवान हुन्छ र यसै गरी यहाँ महालक्ष्मीको कृपा भगवान शिवको कृपा प्राप्ति गरेको वृष राशिका सच्चा चित्र साहसी र परिश्रमी हुने गर्छन्। राशिको मालिक विशेष रूपमा शुक्रदेवलाई मानिन्छ। भोग विलास विज्ञान प्रवृत्ति ज्ञान सेवा विपरीत प्रतिको झुकाव गीत सङ्गीतमा साहित्यको विलासिताको यस्तै क्षेत्रहरूमा आकर्षण सुख सुविधाको युक्त जीवनहरू यिनी प्रभाव पारेका हुन्छन् र व्यक्तिगत जीवनमा स्वभाव देखिन्छ। यिनीहरू शान्त रमाइलो आनन्दमय वातावरण उठबस मनपर्न
यहाँहरूका लागि जे जस्तो भए पनि सोचे जस्तो कहिलेकाहीँ नहुन सक्छ। कोही चाहिँ हुन्छन् तर यसलाई कन्ट्रोल गर्नुपर्छ। र यसै गरी राशिको कुनै पनि वृष राशिका पुरुषहरू बाबासँगको, स्त्रीसँगको, मातासँगको सम्बन्ध राम्रो हुँदैन। यसै गरी उनीहरू व्यापार व्यवसाय, बन्द व्यवहार, नोकरीमा दुवै सफलता प्राप्ति गर्छन् भने सरकारी क्षेत्रसँग व्यापार व्यवसाय, ठेक्कापट्टा आदि कामहरूमा यिनको विशेषता हुने गर्छ। र यसै गरी जग्गा जमिन भूमि आदि क्षेत्रहरू सम्पूर्ण क्षेत्रमा उच्च मानिन्छ। यसै गरी तामसी प्रकृतिको अमिलो पिरो चिल्लो मसलायुक्त मांस मदिराहरू भोजन मनपर्छ। राजस्थानमा गुरु बृहस्पतिको प्रभाव हुने भएको कारणले यिनीहरू स्वाभिमानी मानिस हुन्छन्। कल कारखाना, स्वास्थ्य, समाजसेवा जोडिएका कामहरू प्राप्ति गरेको मानिन्छ भने यिनीहरू दर्शनशास्त्र, खेलकुद आदिका रुचि राख्ने। यिनै मध्ये क्षेत्रहरूमा यिनीहरू अति उत्कृष्ट सफलता, सौन्दर्य, देश देशान्तरको यात्रा भ्रमणहरू गर्ने शौकिनका सामान्यता मानिन्छन् भने धन धान्य सम्पत्तिबाट सम्पन्न भएका, जीवनमा अरबपति, घर गाडी जग्गा जमिन आदि सम्पूर्ण कुराहरू जोडेर अगाडि बढ्ने राशिको रूपमा मानिन्छ। र यसै गरी आफ्ना मनका कुराहरू गुम्साएर दुःख पीडाहरू हतपतहरूलाई प्रकट गर्दैनन् र आफ्ना कुराहरू आफूसँगै राख्ने यस्ता राशिको रूपमा यिनलाई चिनिन्छ भने दर्शक प्यारा भक्तबिन्दहरू यसै गरी यिनको सामान्यतः शारीरिक बनावटको कुराले गर्दाखेरि यिनीहरू स्वाभिमान युक्त हुन्छन् र सामान्यतः मुखको बनावट बाटुलो हुन्छ। मिठो बोली वचन, रजोगुणी, गोलकार दाहिने गालामा कम्मरमा कहीँ न कहीँ कोठी चिन्ह हुन्छ भने यसै गरी यिनीहरू सन्तान थोरै हुन्छन्। यिनीहरूको व्यापार व्यवसायको दृष्टिकोणबाट अति राम्रो मानिन्छ। जुन क्षेत्रमा लागे पनि यिनीहरूले अपार रूपमा सफलता प्राप्ति गर्छन्। नारीले उपयोग गर्न सक्ने समारोह, फेसन डिजाइनर, लत्ता कपडाहरू, ब्युटी पार्लरहरू, नर्स, डक्टरहरू सम्बन्धी विभिन्न क्षेत्र, मोटर वाहन आदि क्षेत्रमा, सुन चाँदीको कारोबारमा राम्रो मानिन्छ। आर्थिक क्षेत्रमा यिनीहरूको कहिल्यै धनको कमी हुँदैन। जीवनभरि धन सम्पत्ति प्राप्ति गर्न सक्छन् र आकस्मिक धन लाभका योगहरू बन्छन्। यसै गरी यिनको चरित्रमा विशेष रूपमा कसैले हात लगाउन सक्दैन। शक्तिको प्रयोग गर्छन्, बुद्धिको प्रयोग गर्छन् र यिनको आजीविका जीवनहरू पनि अति सुन्दर र उच्च बित्ने गर्छ। यसै गरी यिनीहरूको पहिरान, लाइखाइ अरूभन्दा राशिभन्दा छुट्टै प्रकारको हुने गर्छ। यिनीहरू आकर्षित व्यक्ति हुन्छन्। अब कला, सङ्गीत क्षेत्र, खेलकुद, नाटकीय, अब कमेडीहरू विभिन्न क्षेत्रमा यिनीहरूलाई ठुलो सफलता प्राप्ति हुने गर्दछ भने प्रेम सम्बन्धमा यदि वृष राशिको भने यहाँहरूका लागि सफल भएको कमसेकम पाइँदैन। कुनै न कुनै चिजबाट यिनीहरूलाई अलिकति समस्या परेको हुन्छ। चन्द्रमाको आधारमा गरेमा यहाँ विशेष रूपमा सकेसम्म केही प्रेममा सफलता प्राप्ति हुनसक्छ भन्ने कुराहरू देखिन्छन्। इष्टमित्रहरूप्रति राम्रै देखिन्छ। यिनको छुट्टै पहिचान हुने गर्दछ। व्यक्तिगत जीवनमा पनि यिनीहरू अति सर्वश्रेष्ठ देखिन्छ। अब सर्टकटमा यहाँहरूको हेर्नु पर्दाखेरि अलिकति दुर्गा भवानी, गाई माता लक्ष्मीको सेवा गर्नु, दुर्गा भवानीको रक्षा पूजा गर्नु, दुर्गा माताको राम्रो मानिन्छ। यिनीहरूलाई हिरा र नीलम शुभ मानिन्छ। पुष्पराज अशुभ मानिन्छ। शुभ महिना साउन, कार्तिक, चैत्र महिना, अशुभ महिना वैशाख, भाद्र, पौष महिना। शुभ राशि वृष, कन्या, वृश्चिक राशि, मकर राशि। यसै गरी अशुभ राशि मेष, तुला, धनु। शुभ दिन बुधबार, शुक्रबार, शनिबार। अशुभ दिन बिहिबार। यसै गरी शुभ दिशा पूर्व र दक्षिण, अशुभ दिशा ईशान र उत्तर। शुभ लकी नम्बरहरू 2, 3, 6, 7। अशुभ अङ्क 9। शुभ रङ अब सेतो, उज्यालो, बुटे रङहरू र अशुभ रङ पहेँलो यहाँहरूको लागि हो। दर्शक प्यारा भक्तबिन्दहरू यसै गरी अब 6औं नम्बरमा अर्को राशि हो कुम्भ राशि। यदि तपाईँ कुम्भ राशिको हुनुहुन्छ भने मकर राशि। अब मकर राशिको हुनुहुन्छ भने मकर राशि उनीहरूका लागि। अब अर्को चाहिँ मकर राशि हो। यदि तपाईँ मकर राशिको हुनुहुन्छ भने तपाईँको जीवन के कस्तो छ त यसको बारेमा हामी कुरा गर्नेछौँ। मकर राशि हुने दर्शक भक्तबिन्दहरूका लागि, मकर राशिका लागि 6औं नम्बरमा मकर राशि हो। दर्शक प्यारा भक्तबिन्दहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला। मैले सर्टकटमा मात्रै यसको कुराहरू तपाईँ बिचमा जानकारी गराउने छु। यसको सर्टकटको जानकारी है, सबैजनालाई सर्टकटमा मात्रै जानकारी गराउने छु मैले। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्दिनु होला। सम्पूर्ण प्यारा दर्शक भक्तबिन्दहरू भिडियोलाई सेयर गर्न नबिर्सनुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे सबैजनामा, सम्पूर्ण भक्तजनहरूमा है। मकर राशिको अब मकर राशिको यदि हुनुहुन्छ भने सबैजनाले सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला। मकर राशि अर्को हो। यसमा चाहिँ विशेष रूपमा शनिदेव अत्यन्त क्रूर ग्रह र न्यायक ग्रह भनेर चिनिन्छ र यसमा शनिको प्रभाव बढी हुने गर्दछ र शनिको प्रभावले यसको प्रतीक चिन्ह गोही हो र यस राशिको मालिक शनि भएको कारणले यस राशिमा जन्मने व्यक्तिहरू अत्यन्त मनोकामसी हुने गर्छन् र कसरी मान सम्मान प्राप्त, सफलता सोचमा यिनीहरू रहनुको विशेषता हो। राजसी स्वभावका हुन्छन्। व्यक्तिगत जीवनका धनी हुन्छन् र जन्मजातबाट पनि धनी हुन्छन्। न्यायका पक्षमा उभिने राशिको रूपमा चिनिन्छ। यिनको रुचि क्षेत्र हो र यिनीहरू विशेष
विशेष गरेर भ्रमण यात्राहरू गर्न मन पराउने, सङ्घ संस्थाहरूको व्यापार व्यवसायमा आफू बोल्नु, ठुला बडाको प्रतिष्ठा व्यक्तिहरूसँगको उठबस गर्नु, धार्मिक आध्यात्मिकमा विषयमा प्रशस्ति राख्नु र यसै गरी यिनको व्यक्तिगतको गुण हो। र सामान्य यिनीहरू दाम्पत्य जीवन त्यति सहज हुँदैन। जीवनसाथीसित तालमेल एकै कमै मात्र मिलेको देखिन्छ। हेर्दा भद्दा र आल्छी देखिए पनि यिनीहरू मानसिक रूपमा अत्यन्त बलवान र फुर्तिला हुने गर्दछन् र यिनीहरूको राम्रो एउटा व्यवस्थापनको क्षमता देखिन्छ। जस्तो सुकै कामलाई पनि लामो चिन्तन गरेर योजना बनाएर काम गर्न सक्ने राम्रो कुराहरू यीभित्र देखिन्छ भने यिनीहरू शान्त मौन रहने गर्दछन्। जीवनसाथीले यिनीहरूलाई अब पूर्ण रूपमा बुझ्न सके वैवाहिक जीवन एक अर्काको उत्तरपद राम्रो देखिन्छ। यिनीहरूको साथीभाइ जीवनसाथीका माध्यमबाट उन्नति प्रगति गरेको देखिन्छ र यस राशिमा जन्मने स्त्रीहरू लामो कद ठिकठाक हुन्छन् र खेलकुद, नृत्य, व्यायाम, रुचिको विषयलाई, साथीसँगीको विषयलाई लिएर मान्यता निर्वाह आदि काममा अति शुभ मानिन्छ भने यस राशिमा जन्मने व्यक्तिहरू पुरुषहरू घर परिवार व्यवसायिक काममा ध्यान दिन्छन् र स्त्रीहरूले घर बाहिरको काममा ध्यान दिएको र पाएको देखिन्छ भने मकर राशिमा जन्मने व्यक्तिहरू पनि अत्यन्त धनी, कुशल र राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रबाट राज्यबाट धन सम्पत्ति कमाउने सर्वश्रेष्ठ राशिको रूपमा मान्ने गरिन्छ भने यसै गरी यिनीहरूको विशेष गरेर टाउको ठुलो लामो नाक आदि हुने गर्छ र गर्दन लिएर घाँटीमा नजिकै कुनै काठो तिलहरू कोठीहरू हुने गर्दछ भने दाग हुन सक्छ। मकर राशिका स्त्रीका आँखा गहिरो र सुन्दर हुने गर्दछन् र यिनीहरूको कद अग्लो, शरीर पातलो हुने गर्दछ र हृष्टपुष्ट पनि हुने गर्छन् भने मुख आकृति अलिकति सानो हुन्छ। बाटुला, राम्रा र लालयुक्त आँखा भएका, छाती मुखमा तिलकोटी भएको, पेटमा दीर्घ रोगीहरू, धार्मिक सम्भावनाहरू भएका र खर्च स्वभाव नियन्त्रण गर्न सक्ने आदि कुराहरू यस राशिलाई देखिन्छ भने यिनीहरू आफ्नो धन सम्पत्ति कसरी कमाउनु पर्छ भन्ने कुराहरू हुन्छ र विशेष रूपमा धन दौलतबाट जीवनभरि धन सम्पत्ति कमाउन सक्ने मानिन्छ। यसै गरी यिनीहरूको अब काठको कामको छालाजुत्ता, सिमेन्ट, पेट्रोल पम्प, ढुङ्गो माटो, बहुमूल्य ठेक्कापट्टा अनुसन्धान, कार्यालय, वकिल अनि यसै गरी अधीन कर्मचारी, मोटर वाहन, राजनीतिक, कूटनीतिक, ब्याङ्किङ क्षेत्र, सुरक्षाकर्मी, मेसिनरी, धातु सम्बन्धीका कारोबारहरू विशेष रूपमा फल प्राप्ति गर्न सक्छन्। व्यापार व्यवसायमा राम्रो धन सम्पत्ति कमाएर उच्च पद अधिकारीहरू, राजनीतिक राजनेताहरू भएर पनि यिनीहरू सफलता हासिल गर्छन्। आर्थिक पक्षमा यिनीहरू धन दौलतबाट अपार रूपमा सफलता अत्यन्तै विश्व ब्रह्माण्डकै धनी राशिको रूपमा चिन्न सकिन्छ र दक्षिण दिशा गएर बसेमा अझ लाभ उन्नति प्रगति गर्छन् भने यिनीहरूलाई विशेष रूपमा हरेक क्षेत्रमा रुचि बढ्छ। यी जस्तो सुकै सङ्घर्षलाई पनि अँगालेर आफू अगाडि बढ्ने राशिको रूपमा मानिन्छ भने दर्शक प्यारा भक्तबिन्दहरू यसै गरी भगवान शिवको पूजा र भैरवदेवको पूजा गर्नाले सदाबार उन्नति मिल्छ। राशिको रत्न नीलम हो र भाग्य रत्न पन्ना हो। यसै गरी अशुभ रत्न मणिके हो र अशुभ महिना असार, माङ्सिर, चैत्र हो भने यसै गरी वैशाख महिना र भाद्र महिना, चैत्र महिना अशुभ हो। शुभ राशिमा वृष, कर्कट, कन्या राशि, मकर राशि हो भने अशुभ राशिमा मिथुन र सिंह, धनु हो। शुभ बारहरूमा बुधबार, शुक्रबार र शनिबार हो भने आइतबार र सोमबार घातक बार हो। यसै गरी शुभ दिशा दक्षिण र पश्चिम हो भने अशुभ दिशा पूर्व हो। शुभ लकी नम्बर 2 र 3, 6, 7 हो भने अशुभ अङ्क 5 हो। शुभ रङमा नीलो र कालो हो भने अशुभ रङमा रातो र कलेजी रङहरू यहाँहरूले प्रयोग गर्नु हुँदैन। दर्शक भक्तबिन्दहरू यो थियो 6औं नम्बरको महाशक्तिशाली, भाग्यशाली, महापराक्रमी राशि र दर्शक भक्तबिन्दहरू यस राशिमा जन्म लिने दर्शक भक्तबिन्दहरूलाई अति सर्वश्रेष्ठ, अत्यन्त महाशक्तिशाली, अत्यन्त मान्ने गरिन्छ। र यसै गरी समग्रमा अब अर्को राशि म लिँदैछु दर्शक भक्तबिन्दहरू, अति भाग्यशाली, अति शक्तिशाली राशि हो कर्कट राशि। यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने 7औं नम्बरमा कर्कट राशि, यसको प्रतिनिधि ग्रह विशेष रूपमा चन्द्रदेव हुन् र यसै गरी देवादिदेव महादेवको कृपा यहाँ विशेष रूपमा प्राप्ति हुने गर्छ। कर्कट राशि जल राशि पनि हो र यस राशिको प्रतीक चिन्ह घटो हो। यस राशिको शनि चन्द्रमा चर राशि स्थित, मानसिक रूप कल्पनाशीलबाट यिनीहरू मानसिक रूपबाट स्वभावका, यिनीहरू छिट्टै इगो अहम भागका मानिस हुन्। जुन ठाउँमा कार्यालय, व्यापार व्यवसाय, प्रतिष्ठामा रहेर यिनीहरू आफ्नो कार्य गर्दछन्, यिनीहरूलाई कुनै कठिनाइ समस्याले पन्छाइरहेको हुन्छ भने यिनीहरू होसियार सतर्क रहन्छन् र अलेसा नक्षत्र बाहेक अन्य नक्षत्रमा यिनको राशिको यदि जन्म भएको छ भने धान्य, सुख सुविधाको कमी हुँदैन। अपार रूपमा धन दौलत कमाएका मानिन्छन्। वृद्धिका व्यक्ति, धनका व्यक्ति मानिन्छन्। यिनीहरू आफ्नो कल्पनाशील, स्मरण शक्ति तीव्र हुने गर्छ र पातलो तहको शैक्षिक, यसै गरी उपल्लो
क्षेत्रमा उच्च शिक्षा ज्ञान बुद्धि विवेकबाट सफल भएको देखिन्छ र यसै गरी यिनीहरूलाई चिसो पदार्थ ठाउँमा आदि कर्कट राशिलाई मनपर्ने वस्तु हो। यसैले नदी तलाहु समुद्र डुङ्गा पानी जहाज यात्रा यिनीहरूको रुचि पनि हो। यिनीहरू स्वभावले कामुक र कृतज्ञ सङ्गीत पदार्थ प्रेमी हुने गर्छन्। भोग विलास मनोकामनाहरू यस राशिका धेरै हुने गर्छन्। माता पिता परम भक्त हुने गर्छन् र आमाप्रतिको यिनीहरूको विशेष लगाव बढी हुने गर्छ र यसै गरी जसरी आफूलाई प्रिय लाग्ने वस्तुलाई दौड गरी अठाउँछ यसै गरी यिनीहरू अरूलाई पनि समात्छन्। त्यसको हतपत छोड्दैन। यिनीहरू भावना प्रधान कल्पनाशील हुने गर्छन्। त्यसैले यिनीहरू ग्रहणशील एकाग्र धैर्यवान हुने गर्छन् भने पानी जस्तै यिनीहरू जे जस्तो वातावरण परिस्थिति हुन्छ आफूलाई त्यस्तै रूपमा ढाल्न सक्ने क्षमताको मानिन्छ भने यिनीहरू निर्णयमा डुब्ने कुनै बेला बलिदान थाहा पाइँदैन र यिनीहरू विगतको अनुभूतिलाई भोगाइलाई बिर्सँदैनन् र मित्रता प्रेम भावनालाई जीवनपन निर्वाह गर्न सोच भएका यिनीहरू आफ्नो सोचाइ अनुयायीमा गएर कल्पनामा गएर भावनामा त्रिभुवन कर्कट राशि हुने व्यक्तिहरू विभिन्न क्षेत्रबाट धन सम्पत्ति कमाएर अति उत्तम मानिन्छ। दुर्लभ र कमजोर अनि यसै गरी कहिलेकाहीँ समयको उमेरको वृद्धिका कारणले विभिन्न प्रकारको शारीरिक बनावट आदि कालपुरुषको कुण्डलीमा कर्कट राशिमा हुने गर्छ भन्ने छातीको प्रतिनिधि गरेको र यसै गरी खानपिनमा सतर्क रहनुपर्ने हुन्छ। जलयुक्त शीतल सभ्यमा मानिसको कर्कट राशिका व्यक्तिहरूलाई रहने गर्छ। अब कर्कट राशि हुने भक्तजनहरूको लागि शारीरिकको यहाँ गहिरो गाउँगरो र निखर कालो हुने गर्दछ भने यिनीहरू पातला र मध्यम कदका हुने गर्छन् र यसै गरी टाउको सानो हुने गर्छ। यस्ता व्यक्तिहरू काखी मुनि खुट्टा पिडौलामा गुप्ताङ्गमा कुनै न कुनै आदि क्षेत्रमा दाग चिन्ह कोठी हुने गर्छ र यसै गरी स्त्रीको रूप रङमा सवालो पोड्की मिठो वचन बोल्ने कमरमा पीडा भइरहने छाती नाकमा कोठी चिन्ह भएको आदि हुने गर्छन्। अब व्यापार व्यवसायका क्षेत्रमा उत्कृष्ट प्रभाव हुन्छ। यिनीहरू सरकारी क्षेत्र राज्य क्षेत्र हास्य कलाकार सङ्गीत क्षेत्र सामुद्रिक शास्त्रहरू सम्बन्धी यसै गरी सामुद्रिक कामहरूप्रति फोटोग्राफीहरू भिडियोग्राफीहरू गीत सङ्गीतका क्षेत्रहरूमा यसै गरी आफ्नो विभिन्न आर्थिक क्षेत्रमा अपार रूपमा धन सम्पत्ति जोडेर महाधनीको रूपमा चिन्न सकिन्छ र यसै गरी आफ्नो व्यक्तिगत जीवनमा अति धन सम्पत्ति कृषि क्षेत्रमा पनि राम्रो हुने गर्दछ भने आफ्नो विभिन्न क्षेत्रमा यिनीहरूलाई शुभ मानिन्छ। उच्च शिक्षाका व्यक्ति मानिन्छन् धनी व्यक्ति मानिन्छन्। यिनीहरूको शुभ रङहरू भनेको अब शुभ रत्न भनेको मोती हो पुष्पराज हो। भाग्य भगवान भनेको शिव र चन्द्रमा हुन् र यसै गरी जेठ महिना असुर महिना शुभ मानिन्छ। पौष महिना शुभ अशुभ रत्न नीलम हो भने अशुभ महिना चाहिँ असार कार्तिक फागुन हो। शुभ राशिहरू कर्कट वृश्चिक मकर मीन हुन् भने अशुभ राशि धनु र कुम्भ हो। सोमबारको दिन र मङ्गलबार बिहिबारको दिन शुभ मानिन्छ। अशुभ दिन शनिबार हो। उत्तर दिशा गएमा अति लाभ प्राप्त गर्न सकिन्छ। शुभ दिशा पश्चिम हो। अशुभ दिशा पश्चिम हो भने शुभ अङ्क 1 4 8 9 हो भने अशुभ अङ्क 7 हो भने शुभ रङमा घिउ रङ हो। दर्शक प्यारा भक्तबिन्दहरू अशुभ रङमा कालो र नीलो प्रयोग गर्नु हुँदैन। राधे राधे सबैजनामा नमस्कार। दर्शक भक्तबिन्दहरू यस्ता शक्तिशाली मैले 7 राशिको भविष्यको बारेमा आज कुरा गरेको थिएँ। भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल सुखद रहोस् यही नै मेरो शुभकामना छ। राधे राधे सबैजनामा नमस्कार।